हेलो साथीहरू, नमस्ते। हजुर सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरूले आज हाम्रो डे टु हो यो बाहिर। हेर युनिमा, यता यहाँ हेर के गरेको, लडीबडी गरेर धुलामा खेल्थ्यो अहिले। बेसबिन भनेको तलको ओपिसी ओपिसी अनि पिपी सामी हो। अहिले घटेर चाहिँ सबैले चाहिँ रेट अब आएर गरेको छ। के घटेको छ, हामीले चाहिँ दिने कुरा त घटेरै दिने हो नि त। हाम्रो घर भत्काएपछि चाहिँ हामीले बस्ने ठाउँ यहाँनिर बनाएको थियौँ, यसरी बनाउँदैछौँ। अनि हामी यही घरमा यहीँनिर यही झुप्रोमा बस्छौँ। त्यस्तो चाहिँ हुँदैन नि फेरि। हामीले चाहिँ घर भत्काइसक्यौँ, अब घर भत्काइसक्यो भन्दा नि अब यो घर बाँकी छ। यहाँनिर थोरै पाली थियो, पाली चाहिँ भत्काइसक्यौँ यताको चपेटो। अब यहाँनिर यो घर भत्काउन बाँकी छ। घर भत्काएपछि चाहिँ सबै कुराहरू हाम्रो लथालिङ्ग छ, भित्र जनस्तै छ। घर बनाउने भनेर सबै थोप्यो गरेको छ। अब यो हामीले त्यसो गरेको छौँ। फाइनल्ली हामीले घर बनाउने प्लानिङ गऱ्यौँ। अब त्यसको लागि यहाँनिर अब भोलि पूजा गरिन्छ, ओरिन्छ, अनि त्यस पछाडि टक्कसँगले सबैभन्दा पहिला साइत गर्नु पऱ्यो नि त साथीहरू। अनि साइत गर्ने भोलि चाहिँ भत्काएर हामीले चाहिँ आज अलपत्र बनाएको छौँ। घर भत्काएको दिन पानी पर्यो साथीहरू, अनि कस्तो पीडित भइयो क्या। अब गाउँ छैन भनौँ भने डन्डै छ, कोठा भाडा भनेको कहीँ पाइएन। यस्तो घर बनाउँछु कि अब म, कोही आपत परेकोलाई भाडा होइन फेरिमै दिन्छु म एक दुई महिना बस्नको लागि चाहिँ। कोही त्यस्तो हुनुहुन्छ भने आउनु होला। घर बनाइसकेपछि हेरौँ, आमा छोरी पीडित भएर हामी छिमेकी आन्टीको पेटीमा बसेका छौँ। जिन्दगी अनि नपत्याई देखाइदिएन घर नाइ ज्याएको कसरी खुँदैछ बनाउनको लागि भत्काउनु पनि पर्दो रहेछ। सुरुमा बनाउनको लागि भत्काउनु पर्ने पर्ने रहेछ सुरुमा। साथीहरू, हामी बुढी आमाको घर भत्काएको डे वान, डे टु, डे थ्री गर्दै हामी सबै भिडियोहरू हाल्नेछौँ। घर भत्काएदेखि बनाएसम्मको भिडियो चाहिँ म युट्युब च्यानलमा लगाउनेछु। सबैजनाले हेरेर लाइक, सेयर, सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है। लेट्स सी भने बुढी आमाले यो घर चाहिँ एकदमै दुःखले बनाउनु भएको थियो नि त। अनि यो घर दुःखले बनाउनु भएको थियो, अनि यो भत्काउन पनि त्यति नै दुःख भयो क्या साथीहरू। अनि यो घर बनाउनको लागि चाहिँ, यो भत्काएको घर बनाउनको लागि चाहिँ सुरुमा मैले पनि सानो सहयोग गरेको थिएँ। यति यो घर भत्काएको खर्चहरू हामीले ऋणहरू तिर्नको लागि चाहिँ म विदेशसम्म पुगेको थिएँ साथीहरू। म मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब चाहिँ धेरै गरिदिनु भयो भने नि म सबै मेरो स्टोरीहरू चाहिँ भन्ने छु सुरुदेखि अन्तिमसम्मको। त्यसको लागि चाहिँ हजुरहरूले धेरै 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 लाइक गरिदिनु पऱ्यो, अनि कमेन्ट पनि गरिदिनु पऱ्यो, अरूभन्दा पनि सेयर सब्सक्राइब गरिदिनु पऱ्यो। अनि चाहिँ म मेरो बुढी आमालाई हेल्प गरेको सुरुदेखिको सुरुदेखि अन्तिमसम्मको स्टोरी चाहिँ भन्ने छु।
घर भत्काउँदा चाहिँ यति धेरै पानी परेको छ, फेरि सिमसिमे पानी परेको छ साथीहरू। हामी चाहिँ कति बिजोग भएको छ नि, यस्तो बिजोग त कसैलाई नहोस् कहिले पनि है। अनि पानी परेर चाहिँ हामी पुरा म चाहिँ नानीलाई यहाँ बोकेर साइडमा बसेको छु यहाँ मास्टर आन्टीको घरमा। अनि दिदीको छोरी पनि ठिक्क त्यति बेला आइपुगेछ बिचरा, ऊ पनि भिज्दै भिज्दै। अनि यहाँनिर मेरो नानीको बाबा अर्थात् मेरो हस्बेन्ड चाहिँ यहाँनिर बिचरा यता र उता घुमी घुमी हेर्नुभएको छ। बिजोग सामानहरू भित्र छ, अब भोलि यो सामानहरू पनि बाहिर निकाल्ने, अनि त्यहाँदेखि सबै घर भत्काइँदैछ नि त। त्यही भएर एकदम मन आत्तिएको छ, के गरौँ कसो गरौँ। अब सबै सामानहरू जुटाइसकेको छैन, कम्ती टेन्सन भएको छैन नि साथीहरू। अनि हामीले चाहिँ दुईवटा खसी बेचेको थियौँ नि त, यहाँ दुईजना अङ्कलहरू आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ खसी किन्नुभएको थियो, घरि लाने घरि नलाने भनेर फेरि टेन्सन दिनुभयो साथीहरू। मैनाप गरिसकेको छ, अनि उहाँहरूले चाहिँ अझै कन्फर्म गरिसक्नु भएको छैन क्या। अब घर भत्काउन थाल्यो, मम्मी चाहिँ बिहानै गएर खसी ल्याउनु है, नल्याउनु के अरे बिचोक भयो मेरो घर भत्काउन थालेको छ भनिदिनु भएछ। अनि त्यस पछाडि उहाँहरू चाहिँ राखेर खसी हेर्न आउनु भएको छ। अब बिजोग छ नि त, अनि भन्नु पऱ्यो सत्य कुरा त, तर सत्य कुरा तितो हुन्छ भने जस्तै अब मान्छेहरूलाई चाहिँ त्यो कुरा पचेन। अनि हामीले अब जसरी भए नि बिजोग गरेर भए पनि खसी राख्ने कुरा छ, अब लानुहुन्छ लानु हुँदैन अब त्यो त थाहा छैन, जस लानुहुन्छ होला मेरो विचारमा। हामी चाहिँ अब यसरी घर भत्काएर अल्पत्र पार्दैछौँ, अनि अब घर साइडमा बनाउने भन्ने कुरा छ। अब त्यो घरहरू बनाएको नि म भिडियो जतिसम्म अर्को भिडियोमा चाहिँ ल्याउँछु होला सायद, धेरै लामो हुन्छ नि त भिडियो, अनि त्यही भएर मैले चाहिँ छोटो छोटो गरेर लगाउने भनेको छु। सबैले हेरेर साथ दिनुहोला, वाचिङ माई भिडियो, थ्याङ्क यू।